मन्त्रालयको संख्या 7 मा झार्नु गण्डकी सरकारको उपलब्धि। निर्मला कुर्मी प्रकरण बारेमा अनुसन्धान गर्न फेरि बनी समिति। U19 विश्वकप पुग्न नेपाललाई एक जित आवश्यक। UAE को चुनौती पार गर्नुपर्ने। नेपाली सेनाले पक्राउ गरेका 2 सैनिकलाई उपस्थित गराउन सर्वोच्चको आदेश। प्रचण्ड केपी ओलीसँग झस्किएपछि 10 पुसको गठबन्धन टुट्यो भन्दै कंग्रेस उपसभापति पूर्णबहादुर खड्काले भने। 60 वर्षपछि नोकियाले बदल्यो लोगो। प्रदेशको नाम कोशी राखेको अवसरमा आज सार्वजनिक बिदा। 5 वर्षपछि प्रदेशको नाम कोशी। इन्धनको मूल्य नघट्ने। राष्ट्रपति निर्वाचनमा पौडेललाई मत दिने एकीकृत समाजवादीको निर्णय। भारतबाट बढेर आयो ग्यासको मूल्य, पेट्रोल र डिजेलको घट्यो। लिग 2 खेल्न दुबई गए सन्दीप लामिछाने। पूर्णबहादुर खड्काले खुलाए पुस 10 को गठबन्धन र 2 महिनामै भत्कनुका कारण पृथ्वी शाहलाई 11.5 वर्ष कैद सजाय गर्नुपर्ने CIB को प्रतिवेदन। सन्दीप लामिछाने प्रकरणमा सर्वोच्चको आदेश। मुख्य विषय नै उमेर विवाद। दुईतिर मुख फर्काएर बसेका जसपा र लोसपा फेरि पनि एउटै गठबन्धनमा। एलपी ग्यासमा निगमलाई प्रति सिलिन्डर 635 रुपैयाँ घाटा। रुसबाट अलग गर्न भारतलाई लडाकु विमान देखाएर लोभ्याउँदै अमेरिका। लेटर ग्रेडिङ निर्देशिका लागू। 10 कक्षामा पढ्न 9 मा 35% अङ्क ल्याउनै पर्ने। केपी ओली कप च्याम्पियन मचिन्द्र फुटबल क्लबको खुसियाली। सरकारमा जान तयार कंग्रेस र सरकार छाडेको एमाले दुबईको प्रमुख प्रतिपक्षमा दाबी। प्रचण्डको घरबेटीले भद्रगोल बनाएको सडक अनुगमन गर्दै नारायण काजी श्रेष्ठ। 1 करोड भन्दा बढीको सुन र हिराका गहना सहित 3 जना पक्राउ। रवि लामिछाने सम्बन्धी जानकारी सहित देश विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौं। यो भिडियोलाई अन्तिम समय हेर्नुहोला। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्यूज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। आज मिति विक्रमसम्म 2079 साल फागुन 18 गते बिहीबार, इस्वीसम्म 2023 मार्च 2 तारिक। सदाका दिन जस्तै आज पनि देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईमाझ उपस्थित भएका छौं। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया यो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। पलपलको न्यूज अपडेटका लागि हाम्रो यस YouTube च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू सुरु गरौं। पेट्रोल, डिजेल र मट्टीतेलको प्रसङ्गबाट। नेपाल आयल निगमले इन्धनको मूल्य नघटाउने निर्णय गरेको छ। भारतबाट खाना पकाउने ग्यास बाहेक अन्य सबै प्रकारका इन्धनको मूल्य घटेर आए पनि उपभोक्ता मूल्य हाललाई यथावत राख्ने निगमले जनाएको छ। निगमका प्रवक्ता विनितमणि उपाध्यायका अनुसार हाललाई इन्धनको मूल्य यथावत राख्ने निर्णय भएको छ। भारतीय इन्धन विक्रेता कम्पनी भारतीय आयल कर्पोरेसन IOC ले बुधबार इन्धनको नयाँ सूची पठाएको थियो, जस अनुसार खाना पकाउने ग्यासको मूल्य बढेको र डिजल तथा पेट्रोलको घटेर प्राप्त भएको निगमले जनाएको छ। नयाँ मूल्य अनुसार निगमलाई डिजलको लागत 5 रुपैयाँ 5 पैसाले सस्तो भएर आएको छ भने यस्तै पेट्रोलमा 1 रुपैयाँ 21 पैसा लागत घटेको निगमले जनाएको छ। निगमलाई मट्टीतेलमा 3 रुपैयाँ 40 पैसाले लागत घटेको र हवाई इन्धनमा 7 रुपैयाँ 3 पैसाले लागत घटेको छ। अन्य सबै प्रकारका इन्धनको लागत घट्दा खाना पकाउने ग्यासको लागत भने बढेको निगम स्रोतको दाबी छ। निगमलाई प्राप्त नयाँ मूल्य सूची अनुसार खाना पकाउने ग्यासको लागत प्रति सिलिन्डर 339 रुपैयाँ बढेको छ। पछिल्लो मूल्यपछि पनि निगमलाई 15 दिनमा 44 करोड रुपैयाँ नाफा रहेको छ। निगमलाई गत आर्थिक वर्षको नोक्सानीबाट ऋण र बक्यौता गरेर 15.5 अर्ब रुपैयाँ दायित्व भने बाँकी नै रहेको निगमले दाबी गरेको छ। अङ्कगणितीय पहिचान बोकेर पहिलो 5 वर्षे कार्यकाल बिताएको प्रदेशिकको नामाकरण गरिएको छ। प्रदेश सभाको बुधबार बसेको बैठकबाट प्रदेशिकको नाम कोशी राखिएको हो। प्रदेश सभामा कोशी नाममाथि भएको मत विभाजनमा बहुमत सांसदहरूको मत खसेपछि 63 महिनामा प्रदेशिकले बल्ल नाम पाएको हो। मत विभाजनका क्रममा सहभागी 86 जना सांसद मध्ये 82 जनाले कोशी नामको पक्षमा मत दिएका छन्। त्यसकारण 5 वर्षपछि प्रदेशिकको नाम कोशी बनेको छ। दर्शक महानुभावहरू, यसै सम्बन्धी एउटा अर्को ठूलो खबर रहेको छ। प्रदेशिकको नाम कोशी पारित भएको अवसरमा प्रदेशिक सरकार आज प्रदेशभरि सार्वजनिक बिदा दिएको छ। बुधबार बसेको प्रदेशको मन्त्री परिषद बैठकले प्रदेशको नाम कोशी नामाकरण भएको उपलक्ष्यमा सार्वजनिक बिदा दिएको हो। आन्तरिक मामिला तथा कानुन मन्त्रालयले जारी गरेको सूचना अनुसार प्रदेशभित्रका सबै सरकारी कार्यालय, सार्वजनिक संस्थान, प्रतिष्ठान र शैक्षिक संस्थाहरूमा बिदा दिने उल्लेख गरिएको हो। ICC विश्वकप क्रिकेट लिग 2 खेल्न सन्दीप लामिछाने संयुक्त अरब इमिरेट्सको दुबई गएका छन्। उनले अब नेपाली टिममा श्याम ढकाल मौसमको ठाउँ लिने नेपाली क्रिकेट संघ क्यानले जनाएको छ। सर्वोच्च अदालतले विदेश जान अनुमति लिनुपर्ने आदेश दिएपछि क्यानले उनलाई UAE पठाउने तयारी सुरु गरेको थियो। उनी बुधबार दिउँसो 3 बजे UAE गएका छन् भने क्यानले अभ्यासका क्रममा मौसमलाई काँधमा चोट लागेको बताएको छ। नेपालले UAE सिरिजको दोस्रो खेल बिहीबार घरेलु टोली UAE सँग खेल्नेछ। नेपाल क्रिकेट संघ क्यानका कार्यवाहक सचिव दुर्गाराज पाठकले अन्तर्राष्ट्रिय क्रिकेट परिषद स्वीकृति दिएपछि सन्दीप दुबई गएको बताए। टिम व्यवस्थापनले चाहेमा उनले बिहीबार UAE विरुद्धकै खेल खेल्न पाउने उनको भनाइ रहेको छ, यानि कि आज खेलिने खेल खेल्न पाउने सम्भावना बढी रहेको छ।
बाँकेको निर्मला कुर्मी बेपत्ता प्रकरणको अनुसन्धानका लागि प्रहरीले अर्को समिति गठन गरेको छ। गृह मन्त्रालयको निर्देशनमा प्रहरी प्रधान कार्यालय नक्सालले केन्द्रीय अनुसन्धान ब्युरो CIB का प्रहरी वरिष्ठ उपरीक्षक SSP राजेन्द्र आचार्यको नेतृत्वमा छानबिन समिति गठन गरेको हो। समितिमा CIB का प्रहरी उपरीक्षक SP नवराज अधिकारी, प्रहरी प्रधान कार्यालय कानून शाखाका प्रहरी नायब उपरीक्षक DSP विष्णु प्रसाद सोती, CIB का DSP मदनजित महरा र रामकृष्ण पाठक सदस्य रहेका छन्। यानि कि निर्मला कुर्मी प्रकरण बारेमा अनुसन्धान गर्न फेरि समिति बनेको छ। नेपाली सेनाका उपरथी प्रेम शाहीलाई सहयोग गरेको अभियोगमा नेपाली सेनाले प्राण विभागका प्रमुख सेनानी कुलदीप तिमिल सेना र महेन्द्र जङ शाहलाई पक्राउ गरेको छ। सैनिक मुख्यालयले जङ्गी अड्डाले भने थुनामा राखेको अस्वीकार गरिरहेको छ। सैनिक प्रवक्ता कृष्ण प्रसाद भण्डारीले सुत्पुस मात्रै भैरीको दाबी गरे, तर हामीलाई सैनिक उच्च स्रोतबाट प्राप्त विवरण अनुसार दुवै जनालाई उपरथी शाहीलाई सहयोग गरेको भन्दै 1 महिना अघिबाट निगरानीमा राखिएको थियो। केही दिनदेखि जिम्मेवारीबाट अलग गरिएका उनीहरूलाई बुधबार सैनिक प्रहरीले पक्राउ गरेको स्रोतले बताएको छ। र साथमा नेपाली सेनाले पक्राउ गरेका दुवै सैनिकहरूलाई सर्वोच्चमा उपस्थित गराउन सर्वोच्च अदालतले आदेश समेत दिएको छ। नेपाली कंग्रेसका उपसभापति पूर्णबहादुर खड्काले प्रधानमन्त्री प्रचण्डसँग निरन्तर संवादमा रहेर 10 पुसको गठबन्धन भत्काउन सफल भएको दावी गरेका छन्। सुर्खेतमा पत्रकारहरूसँग कुराकानी गर्दै उनले प्रधानमन्त्री नियुक्त भएदेखि नै आफू निरन्तर प्रचण्डसँग संवादमा रहेको पनि बताएका छन्। उहाँ प्रचण्ड प्रधानमन्त्रीमा नियुक्त भएकी बेलुका बधाई दिन प्रधानमन्त्रीज्यूलाई फोन गरेको थिए। हामीबीच 10 मिनट कुरा भयो, त्यसपछि प्रधानमन्त्रीज्यूसँग दिनहौ जस्तो संवादमा रहे भन्दै खड्काले भने त्यसै बेलादेखि नै चुनावी गठबन्धनका प्रकृति हुने विषयमा छलफल नै चलिरहेको थियो। त्यसको परिणाम राष्ट्रपतिमा 8 दलीय सहमति गर्दै रामचन्द्र पौडेललाई साझा उम्मेद्वार बनाउने परिस्थिति विकसित हुन पुग्यो भन्दै उहाँले बताउनुभयो। र साथमा प्रचण्ड केपी ओलीसँग झस्किएपछि 10 पुसको गठबन्धन टुट्यो भन्दै कंग्रेस उपसभापति खड्काले भनेका छन्। ओलीले अनैतिक गतिविधि गर्न थालेपछि प्रचण्ड झस्किएका थिए, त्यसकारण 10 पुसको गठबन्धन टुटेको हो भन्दै उहाँले बताउनु भएको छ। नेकपा एकीकृत समाजवादीले राष्ट्रपति निर्वाचनमा रामचन्द्र पौडेललाई मतदान गर्ने निर्णय गरेको छ। आज बसेको केन्द्रीय सचिवालय बैठकले 8 दलका साझा उम्मेद्वार पौडेलको पक्षमा मतदान गर्ने निर्णय गरेको हो। 13 फागुनमा पौडेलले उम्मेदवारी दर्ता गर्दा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल स्वयं प्रस्तावक बसेका थिए भने अहिले माधव नेपालले रामचन्द्र पौडेललाई एकीकृत समाजवादीले राष्ट्रपति निर्वाचनमा मत दिने निर्णय गरेका हुन्। क्रिकेटर सन्दीप लामिछाने प्रकरणमा सोमबार सर्वोच्च अदालतका प्रवक्ताले पढेर सुनाएको आदेश र न्यायाधीशको हस्ताक्षर भएको आदेशमा भिन्नता पाइएको छ। सन्दीपलाई थुना बाहिरै रहन लिएको आधार बारेमा सोमबार वाचन गरिएको र आदेश र न्यायाधीशबाट हस्ताक्षर भएको आदेशमा केही भिन्नता देखिएको पाइएको छ। हामीलाई प्राप्त सर्वोच्चको आदेशमा मुख्यतः किशोरीको उमेर विवादलाई बढी आधार लिएको देखिन्छ। त्यसबाहेक किशोरीको शारीरिक परीक्षण, घटना स्थिति मुचुल्का CCTV फुटेज, टेक्स्ट म्यासेज, फेसबुक म्यासेज, स्न्यापच्याट म्यासेज लगायतका आधार र कारणबाट प्रतिवादीलाई थुनामै राखी मुद्दाको पूर्वपक्ष गर्ने सम्मको अवस्था नरहेको समेत भनिएको छ। त्यसैगरी सर्वोच्चको आदेशमा अदालतमा उपस्थित भई साक्षीहरूले गरेका बगपत्र तथा तत्काल प्राप्त प्रमाण तथा मिसिल संलग्न अन्य प्रमाणको आधार कारणबाट प्रतिवादीलाई थुनामै राखी मुद्दाको पूर्वपक्ष गर्नुपर्ने सम्मको अवस्था नभएको समेत बताइएको छ। यानि कि सन्दीप लामिछाने प्रकरणमा सर्वोच्चको आदेशमा मुख्य विवाद नै अथवा मुख्य विषय नै किशोरीको उमेर विवाद रहेको बताइएको छ। खाना पकाउने एलपी ग्यासमा नेपाल आयल निगमलाई प्रति सिलिन्डर 635 रुपियाँ घाटा हुने भएको छ। इन्डियन आयल कर्पोरेसन आयुषले पठाएको नयाँ मूल्य सूची अनुसार निगमलाई प्रति सिलिन्डर एलपी ग्यासमै 635 रुपियाँ घाटा हुने भएको हो। आयुषले हिजो पठाएको नयाँ मूल्य सूची अनुसार एलपी ग्यासको मूल्य प्रति सिलिन्डर 339 रुपियाँ बढेर आएको छ भने यससँगै एलपी ग्यासको खरिद लागत प्रति सिलिन्डर 2435 रुपियाँ पुगेको नेपाल आयल निगमले जनाएको छ। यसअघि खाना पकाउने एलपी ग्यासको खरिद लागत प्रति सिलिन्डर 2096 रुपियाँ थियो। यो मूल्य अनुसार निगमलाई प्रति सिलिन्डर 296 रुपियाँ घाटा थियो। अहिले त्यो प्राप्त नयाँ मूल्य सूची अनुसार निगमलाई सिलिन्डरमा 635 रुपियाँ घाटा हुने बताइएको छ। विद्यार्थीहरूले कक्षा 10 मा अध्ययन गर्नका लागि कक्षा 9 को परीक्षामा सबै विषयमा कम्तीमा 35% अङ्क ल्याउनु पर्ने व्यवस्था कार्यान्वयनमा आएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको पाठ्यक्रम विकास केन्द्रले लेटर ग्रेडिङका निर्देशिका कार्यान्वयनमा आइसकेकाले यो अनिवार्य व्यवस्था गरिएको जनाएको छ। पाठ्यक्रम विकास केन्द्रका महानिर्देशक वैकुण्ठ प्रसाद अर्यालले यही शैक्षिक सत्रबाटै कक्षा 9 मा 35% भन्दा कम ल्याए नन ग्रेडिङ अवर्गीकृत हुने बताएका छन्। सबै विषयमा 35% भन्दा माथि ल्याउनु पर्छ। कम ल्याएमा पछि मूल प्रमाणपत्र पाइँदैन। यो यही शैक्षिक सत्रबाट लागू भइसक्यो भन्दै उहाँले बताउनुभयो। उनका अनुसार कक्षा 9 मा 35% भन्दा कम ल्याएमा पुनः कक्षा 10 मा जान तत्काल 2 पटकसम्म मौका परीक्षाको अवसर दिइने समेत बताइएको छ। यानि कि अब लेटर ग्रेडिङ निर्देशिका लागू भएको छ भने कक्षा 10 मा पढ्न 9 कक्षामा 35% अङ्क ल्याउनै पर्ने प्रावधान राखिएको छ।
अप्ठ्यारो परेपछि संसद बैठक चैत 5 गतेसम्मलाई स्थगित भएको छ भने संसदका दुई ठूला दलहरू नेपाली कांग्रेस र नेकपा एमाले प्रमुख प्रतिपक्षी दलमा दाबी गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाललाई संसदको पहिलो दल नेपाली कांग्रेस र दोस्रो दल नेकपा एमाले विश्वासको मत दिएका थिए। सरकारलाई विश्वासको मत दिए पनि आफू सरकारमा सहभागी नभएको भन्दै नेपाली कांग्रेस प्रतिपक्षी बेन्चमा बस्दै आएको थियो। राष्ट्रपतिको उम्मेद्वार बीचको विषयमा तत्कालीन सत्तारूढ गठबन्धन विभाजित भएपछि गत सोमबार एमाले सरकार छाडेको थियो। उसले त्यस लगत्तै सरकारलाई दिएको समर्थन पनि फिर्ता लिएको थियो। यससँगै एमाले आफूहरू प्रमुख प्रतिपक्षी भएको दाबी गरेको छ भने दुई दलको दाबीबीच तनाव हुने अवस्था आएपछि संसद सचिवालयले प्रतिनिधि सभाको बैठक नै 3 सातालाई स्थगित गरेको समेत जनाएको छ। दर्शक महानुभावहरू, अहिले सरकारमा जान तयार कांग्रेस र छाडेको एमाले दुवै प्रमुख प्रतिपक्षीमा दाबी हुँदा संसदमा तरङ्ग पैदा भएको छ। दुवै पार्टीहरूले यद्यपि प्रचण्डलाई सरकारबारेमा समर्थन गरेका छन्। उपप्रधानमन्त्री एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठले आज कमल विनायक नगरकोट सडकको अनुगमन गर्ने भएका छन्। अनुगमनमा नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तव, मन्त्रालयका सचिव, सडक विभाग डीजी, सम्बन्धित आयोजनाका प्रमुख, ठेक्का पाएका निर्माण कम्पनीका प्रतिनिधि सहितको टोली हुनेछ भने बिहान 9 बजे सल्लाहघारी भक्तपुरमा भेट भई कमल विनायक भत्केको पार्टीदेखि नगरकोटसम्म पुगेर अनुगमन सम्पन्न हुनेछ। सैलुङ कन्स्ट्रक्सनले ठेक्का पाएर पटक पटक म्याद थप्दा पनि काम सम्पन्न हुन नसकेको अरुण आयोजना यो हो। सैलुङ कन्स्ट्रक्सन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका घरबेटीका रूपमा परिचित शारदा प्रसाद अधिकारीको हो। निर्माणको ढिलासुस्तीबाट जनताले वर्षौंदेखि शास्ति खिपिरहेको र सरकार तथा निर्माण कम्पनी विरुद्ध आक्रोश पोखेको परिस्थितिबीच उपप्रधानमन्त्री श्रेष्ठले प्रष्टीकरण माग्दा चैत मसान्तसम्ममा सम्पूर्ण निर्माण कार्य सम्पन्न गर्ने वचनबद्धता निर्माण कम्पनीले जाहेर गरेको थियो। यानि कि प्रचण्डको घरबेटीले भद्रगोल बनाएको सडक अनुगमन नारायण काजी श्रेष्ठले गर्ने भएका छन्। गण्डकी प्रदेश सरकारले मन्त्रालयको संख्या 12बाट 7मा झार्नुलाई सरकारको मुख्य उपलब्धि मानेको छ। बुधबार प्रदेश सभामा सम्बोधन गरेका प्रदेश प्रमुख पृथ्वीमान गुरुङले मन्त्रालय घटाउने कदमले जनतामाझ प्रदेशको सकारात्मक सन्देश प्रभाव भएको बताएका छन्। प्रदेश सभामा सरकारको तर्फबाट मुख्यमन्त्री खगराज अधिकारीले प्रदेश प्रमुखले गर्ने सम्बोधन उपलब्ध गराएका थिए। प्रदेश प्रमुख गुरुङले पुस 25 गते गठन भएको गण्डकी सरकार विगतको शासन सञ्चालनको क्रममा प्राप्त भएको अनुभव, प्रदेशको आन्तरिक आम्दानी, वर्तमान राष्ट्रिय आर्थिक अवस्था तथा प्रदेशलाई चुस्त र प्रभावकारी बनाउने तर्फ लागेको गुरुङको भनाइरहेको छ। यानि कि मन्त्रालयको संख्या 7मा झार्नु गण्डकी सरकारको उपलब्धि भन्दै बताइएको छ। अर्को वर्ष श्रीलङ्कामा आयोजना हुने U19 क्रिकेट विश्वकपमा छनौट हुने लक्ष्यसहित युएई पुगेको नेपाली U19 राष्ट्रिय क्रिकेट टिम अब लक्ष्य पूरा गर्नबाट एक खेल मात्र टाढा रहेको छ। सिंगल राउन्ड रोबिनका आधारमा भइरहेको U19 विश्वकप छनौटमा नेपालले लगातार खेल जितिरहेको छ भने 6 राष्ट्र सम्मिलित छनौटमा नेपाल र आयोजक युएईले सबै 4 खेल जितेर अपराजित भएका छन्। अब लिगको अन्तिम खेलमा नेपाल र युएई आज भिड्दैछन्। लिगको खेल भए पनि यो खेल फाइनल जस्तै हुनेछ। जित्ने टिम U19 विश्वकपमा पुग्नेछ भने हार्ने टिमको विश्वकप खेल्ने सम्भावना सकिनेछ। यसअघि नै हङकङ, मलेसिया, सिङ्गापुर र कुवेत विश्वकप पुग्ने होडमा बाहिरिसकेका छन्। सन् 2016मा पछिल्लो पटक बङ्गलादेशमा U19 विश्वकप खेलेपछि उमेर समूहको टिमले फेरि विश्वकप नै खेल्न सकेको थिएन। विशेष गरी U19 विश्वकप पुग्न नेपाललाई एक जित आवश्यक छ भने युएईको चुनौती पार गर्नुपर्ने देखिएको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले पृथ्वीबहादुर शाह सहितको समूहबारेमा अनुसन्धान सकेर प्रतिवेदन बुझाएको छ। बुधबार जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँमा अनुसन्धान प्रतिवेदन बुझाएको सिआइबीका एसएसपी दिनेश आचार्यले जानकारी दिनुभयो। ब्युरोले अनुसन्धानमा भएको प्रगतिबारेमा पत्रकार सम्मेलन गरेर जानकारी गराएको छ। अछाम घर भएका 35 वर्षीय शाहसहित 7 जनालाई केन्द्रीय अनुसन्धान ब्युरोले पुस 22 गतेमा पक्राउ गरेको थियो। उनीहरू विरुद्ध ब्युरोले ठगी, लिखित सम्बन्धी कसुर, सरकारी ठगी र संगठित अपराध मुद्दामा अनुसन्धान गरेको छ। 4वटा शीर्षकमा प्रहरीले गरेको अनुसन्धानको आधारमा जिल्ला सरकारी वकिल कार्यालयले अदालतमा मुद्दा लैजाने तयारी गरेको छ भने सिआइबीले शाहलाई कम्तीमा 11.5 वर्ष थुनामा राख्न मागदाबी लिने प्रस्तुत प्रतिवेदन बुझाएको छ। शाहबाट ठगिएका अमेरिकन नागरिकहरूलाई क्षतिपूर्ति दिलाउन र आरोपीहरूलाई जरिवाना हुनुपर्ने ब्युरोको राय रहेको छ। शाहले ठगी गरेर $46 लाख, 3 करोड नेपाली र 12,000 पाउन्ड स्टर्लिङ गरी कुल 65 करोड नेपाल भित्राएको समेत बताइएको छ। ब्युरोले गरेको अनुसन्धानबाट शाहले 44 जना अमेरिकन नागरिकलाई ठगेर नेपालमा पैसा भित्राएको खुलेको छ। 24 जना अमेरिकनले शाहबाट ठगिएको जाहेरी दिएका छन्। पीडित अमेरिकन नागरिकले इमेल गरेर सिआइबीमा जाहेरी समेत पठाइसकेका छन्। यानि कि पृथ्वी शाहलाई 11.5 वर्ष कैद सजाय गर्नुपर्ने सिआइबीको प्रतिवेदनले बताएको छ।
धेरैपछि जनता समाजवादी पार्टी नेपाल र लोकतान्त्रिक समाजवादी पार्टी एउटै गठबन्धनमा सामेल भएका छन्। अर्थात् 7 वर्षपछि लोसपा र जसपा 8 दलीय गठबन्धनमा आएका हुन्। एउटै विचार र एउटै मुद्दामा जसपा र लोसपाले अलग अलग सङ्घर्ष गर्दै आइरहेका थिए। दुवै दलले तराई मधेसलाई नै आफ्नो आधार क्षेत्र बनाएका छन्। सुरुमा गजेन्द्र नारायण सिंहको नेतृत्वमा नेपाल सद्भाव पार्टी थियो। त्यसपछि उपेन्द्र यादवले मधेसी जनअधिकार फोरम नेपाल गठन गरे। मधेस आन्दोलन सुरु भएपछि मन्त्र ठाकुरले तराई मधेस लोकतान्त्रिक पार्टी गठन गरे। त्यसपछि त्यही तमलुपा फोरम र नेपाल सद्भाव पार्टीबाट फुटेर विभिन्न दल बनेका थिए। यद्यपि दुईतिर मुख फर्काएर बसेका जसपा र लोसपा एउटै गठबन्धनमा आइपुगेका छन्। पहिलो संस्करणको केपी ओली कप राष्ट्रिय फुटबल च्याम्पियनसिपको उपाधि मछिन्द्र फुटबल क्लबले हात पारेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा बुधबार साँझ भएको फाइनलमा सातोबाटोलाई टाई ब्रेकरमा 5-3 गोल अन्तरले हराउँदै मछिन्द्रले उपाधि हात पारेको छ। मछिन्द्रको जितमा विशाल श्रेष्ठ नायक बनी सातोबाटोका अब्दुल लतिफ अबुबाकरले प्रहार गरेको पेनाल्टी श्रेष्ठले रोकेपछि खेल मछिन्द्रको पोल्टामा गएको हो। दर्शक महानुभावहरू, त्यहाँका तस्बिरहरू तपाईँहरूले स्क्रिनमा देखिरहनु भएको छ। भन्सार छलेर ल्याएको रु 1 करोड 10 लाख बराबरको सुन र हिरा सहितको गहना सहित 3 जना भारतीय नागरिकलाई प्रहरीले पक्राउ गरेको छ। भारतबाट काठमाडौँ लैजाँदै गरेको 63.898 तोला र हिरा जडित गरगहना 22.878 तोला गरगहना सहित भारतीय नागरिक पक्राउ परेका हुन्। भारतको कलकत्ताबाट काठमाडौँ जान आउँदै गरेको भारतीय नम्बर प्लेटको WB12 AV5566 नम्बरको भारतीय गाडीमा लुकाई छिपाई ल्याउँदै गरेको गहना आज बिहान 1 बजे प्रहरीले नियन्त्रणमा लिएको हो। जिल्ला प्रहरी कार्यालय चितवनले यहाँ पत्रकार सम्मेलन गरी पक्राउ गरेका 3 जना र बरामद सामान सार्वजनिक समेत गरिसकेको छ। पक्राउ पर्नेमा भारतको उत्तर प्रदेश राज्य बलिया जिल्ला फेफना थानका 42 वर्षीय विनोद प्रसाद, पश्चिम बङ्गाल राज्य हावडा जिल्लाका गोलाबाडी पुलिस थाना सल्कीका स्कुल रोल, कलकत्ताका 51 वर्षीय गणपत कुमार तोसावर र 42 वर्षीय नरेश वर्मा रहेको कार्यालयका प्रमुख रामेश्वर कार्कीले जानकारी दिनुभयो। फिनल्यान्डको विश्व प्रसिद्ध कम्पनी नोकियाले आफ्नो आइकनिक लोगो 60 वर्षपछि परिवर्तन गरेको छ। यद्यपि सन् 1966 पनि नोकियाको लोगोमा थोरै परिवर्तन हुँदै आएको छ भने तथापि ब्रान्डको लोगो पूर्ण रूपमा परिवर्तन भएको यो पहिलो पटक हो। स्पेनको बार्सिलोनामा चलिरहेको मोबाइल वर्ल्ड कङ्ग्रेसका अवसरमा नोकियाले कम्पनीको लोगो परिवर्तनको घोषणा गरेको हो। कम्पनीको लोगो बदलिएसँगै नोकिया कम्पनी अब मोबाइल व्यवसायका अलावा नेटवर्क व्यवसायमा पनि एकपटक केन्द्रित हुने तयारीमा रहेको सङ्केत गरेको छ। दर्शक महानुभावहरू, त्यो लोगो कस्तो रहेको छ तपाईँहरूले स्क्रिनमा देखिरहनु भएको छ। अमेरिकाले आफ्नो लडाकु विमान किन्न प्रस्ताव गरेर भारतलाई रुसबाट अलग गराउने प्रयास गर्न थालेको छ। भारतलाई यति बेलामा पाकिस्तान र चीनको तीव्र आधुनिकीकरण भइरहेको वायुसेनासँग प्रतिस्पर्धा गर्नुपर्ने आवश्यकता छ। यही महिना बेंगलुरुमा आयोजित यस वर्षको एरो इन्डिया डिफेन्स शोमा अमेरिकाले पहिलो पटक आफ्नो सबैभन्दा आधुनिक लडाकु विमान F-35 का साथमा F-16 र B-1B बमवर्षक विमान पनि ल्याएको छ। उक्त शोको 27 वर्षीय इतिहासमा यसपालि अमेरिकाबाट सबैभन्दा ठूलो प्रतिनिधि मण्डल सहभागी भएको छ भने यसलाई दुई देशबीचको बढ्दो रणनीतिक सम्बन्धको संकेत मानिएको छ। दशकौंदेखि भारतको सबैभन्दा ठूलो हतियार आपूर्तिकर्ता रुसबाट यसपटक नामको मात्रामा उपस्थित थियो, जसले विमान, ट्याङ्क, रेडार र ट्रकको नमुना मात्रै प्रदर्शन गरेको थियो। विशेष गरी रुसबाट अलग गर्न भारतलाई लडाकु विमान देखाएर लोभ्याउने अमेरिकाले तरिका अपनाएको छ। दर्शक महानुभावहरू, यिनी समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौं। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईको केही टिक्का टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनुहोला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। दिनभरको न्यूज अपडेट बेलुकी 6 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जाँदा जाँदै तपाईलाई हामीले प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया यो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईको बाँकी पल सुखद रहोस्।